बुद्ध राज को यो श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु कोभिड 19 कोरोना भाइरसले आतंक मच्चाइरहेको बेला थुप्रै व्यापार व्यवसाय शिक्षा क्षेत्र अनेक क्षेत्रमा एउटा विकराल परिस्थिति सृजना भएको अवस्था छ कतिपय शिक्षकहरु तलब नपाएर विभिन्न दैलो भौतारिने अवस्थामा छन् भने कतिपय राहतको पर्खाइमा छन् यस्तो विषम परिस्थिति एकातर्फ छ भने लाखौं लाख विद्यार्थीहरुको भविष्य अब कतातर्फ जाँदै छ त्यो अहिले नै भन्न सक्ने स्थिति छैन र पछिल्लो तथ्यांक के देखियो भने शिक्षा सेवा आयोगले लिएको प्राथमिक तहको स्थायी शिक्षण अनुमति पत्रका लागि लिएको परीक्षामा 92% फेल भए अनुत्तीर्ण भए यसले अब शिक्षा प्रति मान्छेको जागरूकता के रहेछ के देखिन्छ भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ यदि यो जुन खालको ग्रेड सिस्टम ए बी सी डी मा पनि डी लाई शिक्षा देखि लिएर अन्य विषय पढ्न पाउने अधिकार नदिएको भए सायद यो रिजल्ट आउने थिएन होला यो परिस्थिति छ यसलाई अहिले पनि राज्य नजरअन्दाज गर्दै छ किनकि शिक्षा समाज बदल्ने एउटा महत्त्वपूर्ण कडी हो शिक्षालाई नजरअन्दाज गरियो भने समाज बदलिन सक्दैन यस्तो परिस्थितिमा शिक्षालाई वास्तवमै महत्त्व नदिएको अवस्था छ र अर्कोतर्फ निजी विद्यालयहरू जो संस्थागत विद्यालयहरू अब हामीले फी उठाउन पाउनु पर्छ अभिभावकसँग फी लिन पाउनु पर्छ र लकडाउनको पनि पैसा आउनु पर्छ भनेर विज्ञप्ति निकाल्दै छन् र अभिभावकसँग हार गुहार गर्दै छन् एकातर्फ अभिभावकको पनि अवस्था दयनीय छ अर्कोतर्फ विद्यार्थीले आफ्ना छोराछोरीले पढ्न पाएका छैनन् र आफ्नो काम व्यापार व्यवसाय सबै चौपड छ यस्तो परिस्थितिमा विद्यालयले फी मागिरहेको छ तर हामीले वास्तवमा यस्तो परिस्थितिमा अब हामी कता छौं र राज्यले खेल्नुपर्ने भूमिका के हो यो सहजै अनुमान गर्ने विषय हो कमसेकम यो परिस्थितिमा 80-80 दिन घरमा थुनिएका जनतालाई केही न केही गर्नुपर्छ जनतालाई केही न केही उपलब्धि दिनुपर्छ भन्ने भाव राज्यले राख्नु पर्दैन आज त्यसकारणले व्यापार व्यवसाय होटल व्यवसाय सबै कुरा चौपड छन् यस्तो परिस्थिति सृजना भएको छ यो विषम परिस्थितिमा लाखौं लाख शिक्षकहरू जो निजी शैक्षिक संस्थामा काम गर्छन् संस्थागत भनौँ निजी भनौँ शैक्षिक संस्थामा काम गर्छन् उनीहरूले चैतको समेत तलब पाएका छैनन् कि चैतसम्म अभिभावकसम्म विद्यालयले शुल्क असुलेको छ यो परिस्थितिका सन्दर्भमा आज हामी प्रत्यक्ष संवाद गर्दैछौँ हामीसँग यति बेला संस्थागत विद्यालय शिक्षक कर्मचारी युनियन पेप्सुका केन्द्रीय सदस्य हरिप्रसाद पौडेल हाम्रो प्रत्यक्ष संवादमा हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु हरिजी हेलो स्वागत छ धन्यवाद खेमराज रेग्मीज्यू र बुद्ध टेलिभिजन आराम हुनुहुन्छ हजुर आराम सर तपाईँ लाखौँ लाख शिक्षकको नेतृत्व गर्नुहुन्छ जहाँ प्याप्सुको केन्द्रीय सदस्य हुनुहुन्छ अहिलेको परिस्थितिमा निजी विद्यालयमा पढाउने अथवा संस्थागत विद्यालयमा पढाउने शिक्षकको अवस्था के छ सर र भनिदिनुहोस् त धन्यवाद निजी तथा संस्थागत कर्मचारीहरूको अवस्था अलि अत्यन्त नाजुक छ सर्वप्रथम त यो कोरोना संक्रमणको यस घडीमा सर्वत्र समस्याहरू छन् ती सर्वत्र समस्याहरू मध्येमा हामी सबभन्दा देखिरहेका छौँ जो निजी शैक्षिक संस्थामा कार्यरत शिक्षक कर्मचारीहरू होटल व्यवसायमा कार्यरत कर्मचारीहरू अनि यातायात उनीहरूको यापनका निम्ति नै अत्यन्तै समस्या उत्पन्न गरिएको छ घर भाडा तिर्ने दैनिक रूपमा खाना खर्च चाहिँ पुरा गर्ने अनि घरायसी कामकाजहरू सञ्चालन गर्ने कार्यमा नै अत्यन्तै बाधा व्यवधानहरू उत्पन्न भइरहेका छन्
तपाईले यसको प्रारम्भमा नै भन्न सक्नु भएको छ जो शैक्षिक सत्रको अन्त्यसम्म चैतसम्म विद्यालयहरूले शुल्क लिइसकेका छन् तर त्यही चैत महिनाको समेत शुल्क लिइसकेका विद्यालयहरूले शिक्षकहरूलाई दिनुपर्ने मासिक तलब भत्ताहरू उपलब्ध नगराएको अवस्था छ र आज असारको मध्यतिर हामी आइरहेका छौँ यस्तो तिन चार महिनाको यो अवस्थामा उनीहरूको अवस्था अत्यन्तै नाजुक र दयनीय छ सर जस्तै हरिजी चैतसम्म त विद्यालयहरूले शुल्क असुलेका छन् त्यो अवस्थामा पनि उनीहरू तलब दिएका छैनन् है हजुर यस्तै एकदमै नाजुक अवस्था छ मसँग यस क्षेत्रका विशेष गरी मैले धेरैचोटि हिजो मैले आज कार्यक्रम हुँदैछ भनेर सामाजिक सञ्जालमा राखेको थिएँ र समस्या बताउनु होला भनेर राखेको थिएँ त्यसमध्येमा मसँग धेरै फोनहरू आएका छन् जसमध्येमा नवलपरासीको सुरुका केही स्कुलहरूबाट हामीले चैत महिनाको होइन सर फागुन महिनाको समेत हामीले तलब पाएका छैनौँ किन भन्दाखेरि विद्यालयले के भन्ने भने हामीले छुट्टीका दिने बेलामा सुख लिने हो अब नतिजा दिन पाएनौँ नतिजा दिने बेलामा लकडाउन भइहाल्यो त्यस कारणले हामी उनीहरूसँग सबै पैसा उठाउन सकेनौँ त्यस कारण तपाईँलाई दिन सकेनौँ भनेर फागुन महिनाको समेत हामीले तलब दिएका छैनौँ हामी भोकले मुहाले भयो सर भनेर सुनौलबाट सरले भन्नुभएको थियो भने केही रूपन्देहीको चार नम्बरबाट मलाई फोन आएका छन् र धेरै ठाउँबाट सरहरूले अत्यन्तै दुःखदायी यहाँका मान्छे अत्यन्तै पीडादायी कुराहरू चाहिँ सुन्नमा आएका छन् सर यसले गर्दाखेरि उहाँको अवस्था अत्यन्तै नाजुक छ तर यहाँ यस्तो देखियो कि हरिजी तपाईँहरू तलब माग्ने पैसा चाहियो पैसा नदिएसम्म भएन भनेर भन्ने अर्कोतर्फ निजी विद्यालयका जो संस्थापक छन् जसले लगानी लगाएर विद्यालय चलाएका छन् नि उनीहरूले अभिभावकबाट पैसा पाउनु पर्यो भनेर विज्ञप्ति निकाल्दाखेरि के तपाईँहरू बोले जस्तै गर्नुहोस् हामीले विज्ञप्ति निकाल्छौँ भनेर तपाईँहरू बिचमा कतै सहकार्य भएको त होइन होइन त्यसको लागि एकदमै निर्धक हुनुहोस् हामी म एउटा निजी संस्थामा कार्यरत शिक्षक मात्रै होइन म एउटा अभिभावक पनि हो एउटा सामाजिक रूपमा म पनि एउटा सचेत नागरिक हो थाहा छ यति बेलामा सर्वत्र समस्याहरू छन् जसमध्येमा अभिभावकहरू पनि आफ्नै प्रकारका समस्या र पीडाहरूमा बाँचिरहनु भएको छ र सबैभन्दा मुख्य कुरा चाहिँ के हो भने सामुदायिक विद्यालयमा अध्यापनरत शिक्षकहरू कुनै पनि भर्ना विद्यालय नगइकन मजासँग तलबहरू लिन सक्नुभएको छ निजामती कर्मचारीहरूको कुरा गर्न नै परेन यहाँले सुनिसक्नु भएको छ प्रदेश सरकारले आफ्ना मातहतका क्षेत्रहरूमा विशेष गरी जनप्रतिनिधिहरूलाई समेत तलब भत्ता वा सुविधाहरू वृद्धि गरिरहेको यो अवस्था छ यस्तो अवस्थामा त्यही रूपमा काम गरिरहेका एउटा चाहिँ मेरो जीवन नै यही हो संस्थागत विद्यालयबाट नै मैले मेरो जीविकोपालन गर्न सक्छु भनेर त्यसमा रमाइरहेका वर्षौँदेखि त्यहाँ अध्यापन गरिरहेका शिक्षकहरूले प्राप्त गर्नु पर्ने मासिक शुल्कबाट प्राप्त गर्नु पर्ने मासिक तलब भत्ता समेत प्राप्त गर्न नसकेर यस्तो एउटा पीडाको अवस्था सिर्जना भएको छ उनीहरूले दिएको योगदानको चाहिँ कदर भइरहेको छैन होइन अब हामीहरू त अरू त्यसबाट ठुला किसिमका योजनाहरू बनाउनु भन्दा पनि दैनिक रूपमा छाक पार्नुपर्ने घर परिवार चलाउनु पर्ने दैनन्दिन समस्याहरूलाई समेत समाधान गर्न नसकिरहेको पीडा अहिलेका विशेष गरी निजी संस्थामा कार्यरत शिक्षक कर्मचारीहरूको रहेको छ जस्तै संस्थागत विद्यालयहरूले वास्तवमै मुनाफा नकमाएका होइनन् अग्ला अग्ला बिल्डिङ छन् जसको हेऱ्यो पनि तर यो वास्तवमा दुई तिन महिना लकडाउन हुँदैमा तपाईँहरूलाई तलब दिन नसक्ने अवस्था कहाँनिर खड्केछ तपाईँहरू सोध्नु भएन सबैभन्दा अहिलेको मूल विषय नै यही नै हो जस्तो लाग्छ प्रश्नमा ल्याउनु भएको छ विशेष गरी निजी विद्यालयहरू संस्थागत विद्यालयहरू एउटै प्रकृतिका छैनन् सबभन्दा पहिला निजी विद्यालयहरूलाई कम्पनी ऐनमा दर्ता गर्ने जुन पोलिसी सरकारले निर्माण गर्यो र त्यसमा चाहेर वा नचाहेर पनि सम्पूर्ण निजी विद्यालयहरू कम्पनी ऐन अन्तर्गत दर्तामा गए र त्यस पश्चात त्यहाँ कार्यरत शिक्षक कर्मचारीहरूलाई हेर्ने प्रवृत्ति पनि परिवर्तन भएको हामीले आभास गरिरहेका छौँ तिनीहरूलाई एक प्रकारले उद्योगमा काम गर्ने श्रमिकहरू सरहका व्यवहारहरू गरिएको जस्तो अवस्था सिर्जना भएको छ र मैले त यतिसम्म लाग्छ निजी संस्थाहरू खोल्ने र यहाँले भने जस्तै ठुला ठुला बिल्डिङहरू निर्माण गर्ने जुन निजी शैक्षिक संस्थाहरू छन् सबैको अवस्था एउटै नभए पनि तुलनात्मक रूपमा कुनै न कुनै आम्दानीहरू भएका छन् व्यवस्थापकीय सामान्य पक्षमा मात्रै हेर्ने हो भने पनि कुनै एउटा सामान्य सहकारीमा पनि झगडा कोषहरू निर्माण गरिएका हुन्छन्
जोखिम व्यवस्थापनहरुका कोषहरु निर्माण गरिएका हुन्छन् कर्मचारी लाभांश कोष निर्माण गरिएका हुन्छन् विपद व्यवस्थापनका निम्ति भनेर कोषहरु खडा गरिरहेका हुन्छन् यस्तो अवस्थामा यस्तै प्रकारका विपदहरु आउँदाखेरि शिक्षकहरुलाई कर्मचारीलाई आड भरोसा दिनका निम्ति निर्माण गरिएका हुन्ती कोषहरु तर व्यवस्थापकीय पक्षको न्यूनतम शर्त पनि पालना नगरीकन लकडाउन भएको चैत महिना अगाडिबाट सामान्यतया शिक्षकलाई दिनुपर्ने तलब भत्ताहरू पनि नदिने निजी विद्यालयहरू देखेर मलाई उदेक लाग्छ आजसम्मको दुई दुई दशकको यो ऊर्जावान समय निजी विद्यालयमा हामीले जस्ता कयौंहरूले खर्च गरिरहेको छ कतिले त मैले भन्दा धेरै ऊर्जावान समयहरू निजी शैक्षिक संस्थामा लगानी गर्नु भएको छ बिचरा उहाँहरूका सरहरूका पीडाहरूलाई हेर्दाखेरि हामीले किन त्यसरी लगानी गरेछौँ किन व्यवस्थापकीय पक्षका रूपमा यति शिक्षकका निम्ति यति जिम्मेवार हुन सक्नु भएन भन्ने कुरामा जस्तै हरिजी अहिले एनप्याप्सन र प्याप्सनले अभिभावकसँग पैसा उठाउने भनेर विज्ञप्ति नै सार्वजनिक गरे यद्यपि चैतसम्म पैसा लिएकै हुन् कुम्ल्याएकै हुन् यसमा चाहिँ विवाद छैन फेरि यो लकडाउनको अवधिमा पनि जुन फी लिने कुरा गरिरहेछन् नि यसमा तपाईँहरूको धारणा के हो सत्य कुरा बोलिदिनुहोस् त यहाँनिर एकदमै सबैभन्दा पहिला त निजी शैक्षिक संस्थाहरूको एउटा सामान्यतया यसको मापदण्डका कुरा गरौँ निजी शैक्षिक संस्थाहरू दर्ता गर्ने क्रममा हामीले सरकारबाट कुनै प्रकारको सुविधाहरू लिने छैनौँ निजी शैक्षिक संस्थाहरूले हामीले अभिभावकहरूसँग शुल्क उठाएर हामीले हाम्रा मातहतका शिक्षक कर्मचारीहरूलाई सरकारी सेवा सुविधा सरहका सुविधाहरू हामीले उपलब्ध गराउनेछौँ जस्तोसुकै अवस्थामा पनि हामीलाई राज्यमा नाफा भयो भने कर तिर्नेछौँ भन्ने शर्तमा नै निजी शैक्षिक संस्थाहरू कम्पनीहरूमा दर्ता भएका हुन् यसमा अकाट्य छ त्यस कारणले शुल्क उठाउनु पर्ने निजी शैक्षिक संस्थाहरूको बाध्यात्मक अवस्था हो योभन्दा अर्को विकल्प उनीहरूसँग छैन तर हामीले यो प्रसङ्ग किन उठाइरहेका छौँ भने चैत महिनासम्मको शुल्क त उठिसकेको छ त्यसमा चैत महिनासम्मको शुल्क उठिसकेको अवस्थामा त्यसभन्दा अगाडिका त निशर्त है कुनै पनि कुराहरू नराखिकन सम्पूर्ण तलब भत्ता र सुविधाहरू शिक्षकहरूलाई खाइ पाइआएका सम्पूर्ण सुविधाहरू निजी शैक्षिक संस्थाहरू उपलब्ध गराउनै पर्छ त्यो हाम्रो जोडदार माग हो अब कुरा रह्यो वैशाख जेठ असारमा भइरहेको यो विपत्तिको अवस्था र यसमा शुल्क उठाउने कुराको प्रसङ्ग यहाँले उठाउनु भएको छ म फेरि शुल्क उठाउनु पर्छ भन्दा कतिपय अभिभावकहरूले मेरो सामाजिक सञ्जालमा कुरा गर्दाखेरि पनि अलिकति चिन्ताका कुराहरू अभिव्यक्त गर्नुभएको छ म यस विषयमा के कुरा राख्न चाहन्छु भने अब यो शिक्षा ऐन र शिक्षा नियमावली जुन निर्माण भएका छन् त्यसमा अब स्थानीय तहमा पनि सम्पूर्ण अधिकारहरू हस्तान्तरण गरिएका छन् शिक्षा ऐन निर्माण गर्नका निम्ति नियमावली निर्माण गर्नका निम्ति सम्पूर्ण शैक्षिक संस्थाहरूको एउटै अवस्था छैन कतिपय शैक्षिक संस्थाहरू निकै नाफामा होलान् कैयौँ शैक्षिक संस्थाहरू अलिकति सामान्य अवस्थामा चलिरहेका होलान् त्यस कारणले समग्र रूपमा बाह्रै महिनाको शुल्क लिनुपर्छ भन्ने मान्यता हाम्रो होइन तर शुल्क बिना निजी संस्था चल्दैनन् भन्ने पनि यथार्थ हो त्यस कारणले एउटा एक प्रकारको सामाजिक रूपमा सबै अभियन्ताहरू विशेष गरी राखेर निजी शैक्षिक संस्थाका सञ्चालकहरू बसेर अभिभावक सङ्घहरू बसेर त्यसपछि गएर हाम्रो त्यहाँ कार्यरत शिक्षक कर्मचारी र स्थानीय सरकारको समन्वयमा कसरी अभिभावकहरूलाई राहत उपलब्ध गर्न सकिन्छ कसरी वैकल्पिक शिक्षा चाहिँ प्रदान गर्न सकिन्छ र कसरी चाहिँ निजी संस्थाहरूलाई पनि बचाउन सकिन्छ र त्यहाँका कार्यरत शिक्षक कर्मचारीहरूलाई सम्पूर्ण सुविधा दिने शर्तमा केही शुल्कहरू चाहिँ मिना गरिसकेपछि उठाउने व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने पनि हाम्रो माग छ किनभने जस्तै हरिजी हरिजी म तपाईँको अभिव्यक्तिलाई यहाँ रोक्न चाहे उद्योगहरू राम्रोसँग चलेनन् लकडाउनको समयमा उद्योगीहरूले घाटा बिहोरे होइन र सँगसँगै व्यवसायहरूले घाटा बिहोरे र अन्य मानिसहरूले घाटा बिहोरे लकडाउनको समयमा सबैलाई सर्वविदित त्यही छ तर निजी विद्यालयहरू लकडाउनको समयमा पनि फी उठाउने अलिकति जोखिमलाई चाहिँ तपाईँको मोल्न नसक्ने यो खास कारण के देखाउनुहुन्छ भित्री आन्तरिक कुरा तपाईँ भनिदिनुहोस् त यस्तो छ सर अब घाटा सर्वत्र भए पनि हजुरले भने जस्तै निजी शैक्षिक संस्थाहरूले प्राप्त गर्ने लाभ जस्तै कम्पनी ऐनमा दर्ता भएका निजी शैक्षिक संस्थाहरूले हामीले अभिभावकबाट उठाइएको शुल्कमध्ये 60% शुल्क शिक्षक कर्मचारीहरूको सुविधाका निम्ति तलबका निम्ति खर्च गर्नेछौँ बाँकी 40% शुल्क चाहिँ हामीले हाम्रो व्यवस्थापकीय पक्षमा खर्च गर्नेछौँ भन्ने शर्तमा
दर्ता भएका निजी विद्यालयहरूले सम्पन्नमा पहिला 40% नाफाका कुरा व्यवस्थापनका कुरालाई एकपटक छोडेर हैन ती कुराहरू नछोडिकन विशुद्ध रूपमा शिक्षक वा कर्मचारीका निम्ति मात्रै प्रदान गर्न सकिने सुविधाहरू कति छन् त्यसका आधारमा मात्रै शुल्क निर्धारण गरिनुपर्छ यो संकटको घडीमा र त्यहाँ कार्यरत शिक्षक कर्मचारीले जुनसुकै हालतमा पनि उनीहरूले खाइपाई आएको तलबहरू प्रदान गरिनुपर्छ अन्यथा यसबाट एक प्रकारको वितृष्णा पैदा हुनेछ शिक्षकहरूमा वितृष्णा पैदा भएपछि त्यो पेसा छोडेर अन्यत्र पेसाहरू रोज्ने अवस्था सिर्जना हुनेछ विद्यार्थी गुणस्तरको मापन त्यसबाट फेरि अवश्य घट्ने सम्भावना छ भने एक प्रकारले 1.5 देखि 2 लाख सम्मका रोजगार प्राप्त गरिरहेका श्रमिकहरू शिक्षक कर्मचारीहरू यहाँबाट फेरि पाखा लाग्ने सम्भावना छ र यसले देशलाई नै एक प्रकारले अर्थतन्त्रमा एउटा नकारात्मक प्रभाव पर्ने सम्भावना देखिएको छ सर यस्तो महत्त्वपूर्ण काम रहेछ 60% त्यहाँको चाहिँ वास्तवमा शिक्षकहरू लगायतमा खर्च गर्ने भनेर भनिया रहेछ 40% त व्यवस्थापनमा खर्च गर्ने भनिया रहेछ यही विषय तपाईँहरू जहाँ शिक्षकको प्रतिनिधित्व गर्नुहुन्छ नि यो विषयलाई जोरदार तरिकाले पटक पटक विगतका दिनहरू उठाउन किन सक्नु भएन यो भनिदिनुहोस् त त्यसो भए एकदमै यस विषयमा हामीले पटक पटक हामीले विज्ञप्ति मार्फत गरेका हौँ हाम्रो चाहिँ विशेष गरी दर्तावाला संस्था छ हामीले सरकारी निकायमा सम्बन्धित निकायहरूमा पनि यस्ता प्रसङ्गहरू पटक पटक उठ्ने गरेका हौँ कतिपय विद्यालयहरूले त हामीले 40% नाफा भनेर राखिएको अर्थात् हामीले व्यवस्थापनका निम्ति छुट्याइएको अंशलाई समेत हामीले शिक्षक कर्मचारीकै निम्ति खर्च गरेका छौँ हामीसँग त्यति प्राप्त हुँदैन 90% 95% नै शिक्षक कर्मचारीको तत् भत्तामा हाम्रो पैसा सिद्धिन्छ भनेर उहाँहरू भन्नुहुन्छ तर मैले यही कुरा यहाँ गर्न चाहन्छु कि जसले निगमन गर्छौँ हामीले अनुगमन गर्छौँ अनुसन्धान गर्छौँ त्यहाँका सम्पूर्ण कार्यविधिहरू हेर्छौँ भन्ने सरकारी निकाय जसले जुन उहाँहरूलाई दर्ता दियो त्यसको अनुगमन गर्ने किसिमको जुन निकाय छ सरकारी निकाय त्यसको सबैभन्दा कमजोरी नै यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो किनभने सम्पूर्ण शैक्षिक संस्थाहरू एक प्रकारका छैनन् भने कतिपयले अत्यधिक नाफा आर्जन गरिरहेका होलान् कतिपय संस्थाहरूले चाहिँ सामान्यतया चाहिँ चलाउन समेत समस्या परिरहेको होला यस्तो अवस्थामा ती जुन निगमन गर्ने जो अनुसन्धान गर्ने र त्यहाँको बारेमा देखरेख गर्ने जुन सरकारी निकाय हुन् तिनीहरूको सबभन्दा ठुलो कमजोरी हो यहाँ नाफा मुनाफा प्राप्त गरेको मुनाफाको चाहिँ कर कति राज्यमा तिरेका छन् अनि ती शैक्षिक संस्थाहरूको अवस्था के छ कुन शैक्षिक संस्थाले शिक्षक कर्मचारीलाई पुरा कलम भत्ता दिएका छन् या छैनन् भनेर गरिएका अनुगमनहरू फितला छन् त्यस कारण तिनै अनुगमन फितला हुनाको कारणले ऐन नियम नियमावली निर्माण गर्ने निर्माण तहका व्यक्तिहरूबाट भएका कमजोरीहरूका कारण हामी शिक्षकहरू समेत पीडित भएको यथार्थ चाहिँ म अवगत गराउन चाहन्छु जस्तो यो तलब भत्ताका कुरा तपाईँले जुन उठाइराख्नु भएको छ चैतसम्मको पनि नपाएका कुरा पनि तपाईँहरूले गर्नुभयो वास्तवमा मैले हिजो धेरै कुरा अध्ययन पनि गरेको थिएँ यो विषयमा कि तपाईँका केन्द्रीय अध्यक्षज्यूले पनि यो विषयलाई गम्भीरताका साथ उठाइराख्नु भएको छ अधिकांश मानिसहरूले अनि अधिकांश शिक्षक शिक्षिकाले यो नपाएको कुरा पनि गरिरहेका छन् र यस्तो विषम परिस्थितिमा तपाईँहरू निजी विद्यालय सञ्चालन गर्ने अथवा संस्थागत विद्यालय सञ्चालन गर्ने जो लगानीकर्ता छन् यिनीहरूसँग बसेर टेबल टक गर्नुभएको छैन होइन यसमा पनि पटक पटक हाम्रो भएका छन् यसभन्दा अगाडि पनि विशेष गरी लगानीकर्ता भन्दा पनि अहिले हाम्रो विशेष गरी राष्ट्रिय मुद्दा हो यो राष्ट्रिय मुद्दा भएको कारण एउटा सीमित एउटा विद्यालय एकाध विद्यालयहरूसँग आन्तरिक रूपमा त्यहाँका शिक्षकहरूले गरिने छलफल भनेका त्यहाँभित्र मात्र सीमित भए हामी समग्र विषयहरूका बारेमा कुरा गरिरहेको अवस्थामा विशेष प्याप्सन र एन प्याप्सन नै यसका आधिकारिक संस्था हुन् उनीहरूले सम्पूर्ण पेसागत हकित गर्छौँ निजी शैक्षिक संस्थाहरूको भनेर ती सङ्गठनहरू खोलिएका छन् र हाम्रो विशेष गरी छलफल चाहिँ तिनी प्याप्सन र एन प्याप्सनसँग सम्बन्धित रहन्छ र त्यस बाहेक नीति निर्माण तहमा बस्नुहुने सरकारी निकायका कर्मचारी र स्थानीय सरकारसँग नै अलिक विशेष सवालका कुराहरू छन् किनभने स्थानीय स्तरमा सम्पूर्ण अधिकार प्रदान गरिएको अवस्थामा निजी शैक्षिक संस्थाहरूको अवस्था के छ कति मुनाफा प्राप्त गरिरहेका छन् कहाँ कहाँ शिक्षक कर्मचारीको समस्या छन् भनेर स्थानीय सरकार अनुमान गर्नका निम्ति सक्षम छ स्थानीय सरकार अनुमान गर्ने अधिकार प्राप्त छ तर आफूले प्राप्त गरेको काम कर्तव्य र अधिकार समेत कुनै निकाय भनौँ वा केन्द्र सरकारले हाम्रो पीडालाई पनि बुझ्न सकि नसकिरहेको अवस्था छ र त्यहाँको व्यथिति यहाँले भने जस्ता विभिन्न व्यथितिहरू पनि होलान् ती व्यथितिहरूको अनुगमन गर्ने निकायले अनुगमन नगर्ने व्यथिति देखेका हुन् भन्ने नै मुख्य ठहर छ सर अब त्यसो भए
यो स्थितिमा हामी उभिएका छौं अब अभिभावकहरू वास्तवमा फी तिर्न सक्ने अवस्थामा पनि छैनन् किनकि लामो समयदेखि लकडाउनमा आफ्ना बालबालिकाहरू घरमा बसिरहेका छन् बडो विडम्बना छ स्वयं अभिभावकहरूले पनि काम गर्न मिल्ने अवस्था छैन यस्तो परिस्थितिमा आफैले जीविकोपार्जन गर्न दुई छाक खान त हम्मे हम्मे भइरहेको अवस्थामा विद्यालय नै नगएका विद्यार्थीलाई फी तिर्न पर्ने अवस्था सृजना भयो भने अब विकल्प के हुन्छ हरिजी के भन्नुहुन्छ के गर्ने हो अब सबैभन्दा पहिला मैले यही प्रसङ्ग कुरा राख्दैछु यहाँले सबैभन्दा सर्वाधिक अहिले चर्चाको विषय रहेको छ निजी शैक्षिक संस्थाहरूले अब फी उठाउने भए अनि फी उठायो भने हामीले कसरी तिर्ने हो भनेर एउटा अहिले अत्यन्तै अप्ठ्यारो अवस्थामा परेका अभिभावकहरूका गुनासाहरू पनि यहाँ छन् तर हामीले बुझ्नुपर्ने चाहिँ प्रसङ्ग के हो भने कुनै पनि एउटा शैक्षिक सत्र समाप्त भइसके पश्चात अब यहाँ देख्नु भएको छ प्लस टूमा 12 महिना हुन्छ 12 महिनामा सामान्यतया 7 वा 8 महिनासम्म अध्यापन हुन्छ है एउटा शैक्षिक संस्थामा एक शैक्षिक सत्रमा 180 दिन लगभग हारिमा म्याक्सिमम 200 दिनसम्मको अध्यापन हुन्छ बाँकी दिनहरूमा त विशेष गरी त यहाँलाई थाहा छ बर्खे बिदा हुन्छ दसैँ तिहारको बिचको बिदाहरू हुन्छन् बिचमा अन्य बिदाहरू हुन्छन् त्यस कारणले पाठ्यक्रममा निर्धारण गरेका विषयवस्तुहरू अब विद्यालयहरूले अब आउने बाँकी बिदाहरू नराखिकन पूर्ण गर्ने एउटा शर्त निर्माण गर्नुपर्छ सरकारसँग स्थानीय सरकारसँग निर्माण त्यो प्रकारको एउटा शर्त तयार हुनुपर्दछ र अभिभावकहरूलाई यो सङ्क्रमणकालीन अवस्थामा राहतका केही प्याकेजहरू निजी शैक्षिक संस्थाहरूले उपलब्ध गराउनु पर्दछ र यदि उहाँहरूलाई पनि केही प्रकारको लाभ हुने र विद्यार्थीहरू चाहिँ कुनै प्रकारको पढ्ने जुन कोर्स समाप्त गर्नुपर्ने जुन अवस्था छ त्योबाट वञ्चित नहुने शर्तमा शुल्क चाहिँ निर्धारण गरिनुपर्दछ र अहिले नाफाका निम्ति शुल्क उठाउनु हुँदैन यहाँले भने जस्तै नाफा जुन प्राप्त गरिने नाफा छन् ती नाफाका निम्ति शुल्क नउठाइकन विशुद्ध शिक्षक कर्मचारीहरूका निम्ति प्रदान गरिने सेवा सुविधा र सामान्यतया संस्था सञ्चालनका निम्ति वा भाडा जो संस्था सञ्चालन गर्ने भाडा छन् ती भाडाहरूलाई चाहिँ म्यानेज गर्नका निम्ति मात्रै अहिले चाहिँ शुल्कको निर्धारण गर्नुपर्छ यो सङ्क्रमण जस्तै जस्तै हरिजी तपाईँ शुल्क उठाउनु पर्छ भनेर भन्नुहुन्छ र अहिले एउटा अनलाइन प्रयोग गरेका छन् विद्यालयहरूले त्यो अनलाइन त्यति प्रभावकारी देखिँदैन जसको घरमा नेट इन्टरनेट छैन तिनीहरूले पढ्न पाएका छैनन् यस्तो परिस्थितिमा पनि लगानी अथवा शुल्क उठाउने भन्ने खालको कुराले के कुराको सङ्केत गर्छ तपाईँ आफू भन्नुहोस् त हजुर सर मेरो कुरा सुनिराख्नु भएको छ नि मैले यो अन्तिमतिरको आवाज अलिकति नेटको प्रब्लमले होला यहाँको भनाइ मैले सुन्न पाइनँ पुरा रूपमा मैले फेरि एक्चुअली सर छोटकरी भन्नुहोस् त जस्तै जस्तै तपाईँले भन्नुहुन्छ शुल्क उठाउने कुरा होइन अधिकांश विद्यार्थीहरूलाई अनलाइनबाट पढायौँ भनेर निजी विद्यालयहरू भन्छन् तर कतिपय विद्यार्थीहरू अनलाइन शिक्षाबाट वञ्चित छन् र कतिपयको घरमा नेट इन्टरनेट नभएको अवस्था पनि छ यस्तो परिस्थितिमा फी उठाउने कुरा जायज हो ल यो धन्यवाद यसका लागि मैले नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गत के भनिएको छ भने असार महिनाबाट वैकल्पिक शिक्षा प्रदान गर्ने भनेर विज्ञप्ति जारी गरिएको छ त्यो वैकल्पिक शिक्षाका 5 वटा प्रकारहरू भनेर जिल्ला शिक्षा सम्बन्धी इकाइले पनि हामीलाई यो निर्देशित गरिसकेको छ तपाईँले वैकल्पिक शिक्षालाई अगाडि बढाउनुहोस् वैकल्पिक शिक्षा भनेकै हामीले अहिले जुन अनलाइनबाट भर्चुअल क्लासहरू सञ्चालन गरिरहेका छौँ त्यो क्लासका निम्ति तपाईँले भने जस्तै सम्पूर्ण क्षेत्रमा समानता छैन विशेष गरी सहर सहरमा पनि विशेष गरी उच्च वा मध्यम वर्गीय परिवारका सदस्यहरूले विद्यार्थीले अध्यापन गर्ने विद्यालयहरूका निम्ति त्यो धेरै जटिल वा समस्याको विषय होइन तर विपन्न परिवारका छोराछोरीहरूले पढ्ने विद्यालयहरूका निम्ति तिनी निकै जटिल समस्याहरू पनि छन् तर मेरो व्यक्तिगत रूपमा मैले अध्यापन गरिरहेको शैक्षिक संस्थाहरूका कुरा गर्नुहुन्छ भने सामान्यतया यो भर्चुअल क्लास जुन हामीले सञ्चालन गरिरहेका छौँ यो निकै प्रभावकारी भइरहेको छ हामी असारबाट नै यो सञ्चालन गरेका छौँ सरकारको निर्देशनलाई हामीले हुबहुब पालना गरेर विद्यार्थीहरूलाई सम्पर्क गराउने र अरू बेलाको तुलनामा यो जुन अनलाइन कक्षा सञ्चालन गर्ने क्रममा शिक्षकहरू झन् प्रताडित छौँ किनभने पहिला हामी सिधै तयार पारिएका जुन पाठ्यक्रमले निर्धारण गरेका पाठ्य पुस्तकहरू लिएर हाम्रो पाठ्यजनासहित कक्षामा प्रवेश गर्थ्यौँ भने आज हामीलाई थप स्लाइडहरू निर्माण गर्नु पर्ने अवस्था सिर्जना भएको छ कतिपय शिक्षकहरू त्यो
प्रविधिमा अत्यन्तै पछाडि पनि हुनुहुन्छ किनकि आवश्यकता थिएन त्यसकारणले प्रविधिमा पछाडि हुनुहुन्थ्यो र त्यो प्रविधि सिक्नु पर्ने एउटा बाध्यात्मक अवस्था सिर्जना भएको छ नसक्ने अवस्थामा ती स्लाइडहरू निर्माण गर्दा हामीलाई रात दिन त्यसमा खट्नु पर्ने र विद्यार्थीहरूलाई चाहिँ त्यो दिन पर्दा थप हामीलाई चाहिँ सुविधाहरू प्राप्त गर्नुपर्ने अवस्थामा हामीले पूर्ण रूपमा काम गर्दा गर्दै पनि चाहिने प्राप्त गरिनुपर्ने सेवा सुविधा प्राप्त नगरेको अवस्था छ त्यसकारणले जहाँ जहाँ जो तपाईँले भर्चुअल क्लासहरू जो अनलाइन क्लासहरू सञ्चालन भइरहेका छन् त्यहाँका अभिभावकहरू पूर्ण रूपमा शुल्क तिर्नका निम्ति तयार हुनुहुन्छ किनकि पढाइसकेपछि शुल्क तिर्न त तयार हुनुहुन्छ राज्यले जेसुकै भने पनि राज्यले चाहिँ पढाउन पनि पढाऊ शुल्क पनि नलेऊ भनेर त अलिकति समस्याको कुरा छ त्यसकारणले जहाँ जहाँ अध्यापन भइरहेका छन् त्यहाँ चाहिँ त्यही प्रकारको शुल्क लिने र जहाँ जहाँ सञ्चालन भइरहेका छैनन् अनलाइन क्लासहरू सञ्चालन भएका छैनन् त्यहाँ एक प्रकारको राहतको प्याकेज चाहिँ सञ्चालन गरेर अभिभावकलाई पनि केही सुविधाहरू उपलब्ध गराउनु पर्छ भन्ने मेरो व्यक्तिगत मान्यता छ सर त्यसमा जस्तै जस्तै हरिजी यो शुल्क उठाउने कुरा बडो विवादित कुरा छ अहिले यहाँले जुन प्रसङ्ग जोडिराख्नु भएको छ जुन कुरा ल्याइराख्नु भएको छ अर्कोतर्फ लकडाउनको समयको पनि शुल्क उठाउने भन्ने कुरा जसरी विज्ञप्ति मार्फत बाहिर ल्याइएको छ नि यसले त अभिभावकको ढाडै सेक्ने काम हुन्छ के सरस्वती बुझ्दाखेरि यहाँले भने जस्तै अभिभावकहरूका पनि पीडा छन् अब मैले यसरी बुझ्छु मैले हामीले के बुझ्नु जरुरी छ भने अघि मैले प्रसङ्गमा पनि भनेको थिएँ निजामती कर्मचारीहरूले आफूले प्राप्त गरिनुपर्ने सेवा सुविधा कुनै पनि अवस्थामा उहाँहरूले त छोड्नु भएको छैन है यस्तो सङ्क्रमणकालीन अवस्थामा उहाँले राहतका प्याकेजका रूपमा हामीले एक महिनाको तलब दिन्छौँ भनेर त उहाँले भन्न सक्नु भएको छैन सामुदायिक विद्यालयका शिक्षक कर्मचारीहरूलाई यो प्रकारको समस्या छैन होइन अनि त्यसतर्फ समग्र रूपमा त्यही किसिमको श्रम गरिरहेका त्यही किसिमको काम गरिरहेका र निजी संस्था नै हाम्रो जीवनको आधार हो भनेर जीवन त्यसमै समर्पित गरिरहेका शिक्षकहरूका निम्ति निजी विद्यालयहरूले कुनै न कुनै प्रकारको प्याकेज ल्याएर हामीलाई सेवा सुविधा उपलब्ध गराउन सक्नु पर्यो हाम्रो माग त त्यो हो र उनीहरूको विकल्प के भनिरहेका छन् भन्दा कुनै पनि हालतमा शुल्क नउठाएसम्म हाम्रो माध्यम छैन भन्ने कारणले गर्दाखेरि शुल्क प्रसङ्गहरू उठेका छन् शुल्क प्रसङ्गहरूका बारेमा मैले यही भनिरहेको छु कि पूर्ण रूपमा यो जुन अहिले यो चाहिँ सङ्क्रमणको अवस्था छ यसका पुरै शुल्कहरू लिने भन्ने अहिले सम्भावना छैन यसका लागि निश्चित समझदारी काम गर्ने र समझदारीका आधारमा उहाँका अभिभावकहरूलाई पनि राहत उपलब्ध हुने गरी र शैक्षिक संस्थाहरू पनि बाँच्न सक्ने अवस्था सिर्जना गरेर एक प्रकारको समझदारीका आधारमा नै शुल्कको निर्धारण गर्नुपर्छ पुरै शुल्क लिनुपर्छ भन्ने मान्यतामा त हामी छँदैछौँ आन्तरिक रूपमा भित्रभित्र विद्यार्थी भर्ना प्रक्रियालाई पनि निजी विद्यालयले प्राथमिकता दिएका छन् भन्ने कुरो सुन्नमा आछ के छ तपाईँहरू यसलाई निगरानी पुर्याएर राम्रोसँग बुझ्नु भएको छ अनि यो आन्तरिक रूपमा पनि निजी शैक्षिक संस्थाहरूले भर्ना गरिरहेका छन् भन्ने प्रसङ्गमा मैले यही देखिरहेको छु बरु मैले बुटोलको हकमा है बुटोलको हकमा सामुदायिक विद्यालयहरूले चाहिँ भर्ना गरिरहेको कुरा चाहिँ सर्वत्र आएको छ किन भन्दा मैले अध्यापन गराउने विद्यालयका केही विद्यार्थीहरूले मसँग फोन गर्नुभयो फोन गरिसके सर हामीलाई कक्षा आठको मार्कसिट चाहिएको छ अनि हाम्रो चाहिँ कार्यालय खुलेको छैन यो कसरी उपलब्ध हुनसक्छ होला भनेर उहाँले मलाई सोध्नु भएको छ मैले तिनजना गार्जेनले फोन गर्नुभएको छ मैले सोद्धाखेरि किन हजुरलाई अहिले उपलब्ध गर्नु पऱ्यो अहिले हाम्रो अफिस बन्द छ यस्तो अवस्थामा भन्दाखेरि होइन हामी चाहिँ यो सामुदायिक विद्यालयमा पढ्न जाँदैछौँ त्यसको भर्ना चाहिँ प्रारम्भ भइरहेको छ र आज नै अन्तिम याद रहेछ त्यस कारणले जान्छौँ भनेर उहाँहरूले भन्नुभयो म पनि त्यसबाट आश्चर्यचकित परेर मैले त्यसलाई पनि त्यो कुरालाई पनि मैले मिडियामा पछि ल्याएँ अब बरु मैले देखेँ अनुसारले सामुदायिक विद्यालयहरू कतिपय विद्यालय बिचरा पीडित छन् अहिले कोरोना भाइरस सङ्क्रमित बिरामीहरू र त्यहाँका चाहिँ प्रताडित मान्छेहरू बसिरहेको अवस्था छ क्वारेन्टाइनका रूपमा निर्माण गरिएका छन् भने कतिपय सामुदायिक विद्यालयहरूले भर्ना गरिरहेको अवस्था छ तर निजी शैक्षिक संस्थाहरूले भर्ना गरिरहेको भन्ने आधिकारिक कुनै पनि जानकारी ममा प्राप्त भएको छैन र त्यस्तो भएको भए अहिले भर्खर भर्ना गर्नुहुन्न भन्ने हाम्रो मान्यता छ किनकि सरकारले अभिभावकले शिक्षकहरूले र स्थानीय सरकारले एउटा समझदारी निर्माण गरेर मात्रै भर्ना प्रारम्भ गर्नुपर्छ समझदारी बिना अहिले भर्ना सम्भव छैन भन्ने नै हाम्रो मुख्य धारणा छ अब करिब हामी अन्त्यमा छौँ हरिजी जसले यति बेला बुद्ध सामुदा टेलिभिजन हेरिराख्नु भएको छ यद्यपि लाखौँ विद्यार्थीको भविष्यसँग जोडिएको शिक्षक शिक्षिकाको भविष्यसँग जोडिएको एउटा सवाल पनि छ तपाईँ एउटा जिम्मेवार व्यक्ति पनि हो जसले प्याप्सुको केन्द्रीय सदस्यको जिम्मेवारी सम्हाल्नु पनि भएको छ अन्त्यमा यो बुद्ध टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ
मैले सबैभन्दा पहिला राज्यको कुरा एउटा छुटकरी कुरा राख्न चाहन्छु यो योगदानमा आधारित सामाजिक सुरक्षा ऐन सरकारले निर्माण गरेको छ योगदानमा आधारित सामाजिक सुरक्षा ऐनलाई यही सालदेखि यही शैक्षिक सत्रदेखि अनिवार्य रूपमा लागू गर्नका निम्ति सरकारले भन्यो तर निजी शैक्षिक संस्थाहरूका जुन प्याप्सन र एन प्याप्सनले त्यसलाई कार्यान्वयन शिक्षकहरूले 11% त्यसमा राख्ने अनि विद्यालय सञ्चालकहरूले 20% राख्ने र त्यसपछि 31%को त्यो कोष निर्माण हुन्थ्यो र त्यो कोषका धेरै राम्रा राम्रा प्रावधानहरू छन् सामाजिक सुरक्षाका ग्यारेन्टी गरिएका छन् त्यसपछि गएर विभिन्न सङ्कटका अवस्थामा त्यो कोषबाट चाहिँ शिक्षकहरूले राहत उपलब्ध गर्न सक्छन् त्यस कारणले यसले एउटा यो कोषलाई कार्यान्वयन नगर्नु सबैभन्दा विडम्बना हो त्यसैले छिटोभन्दा छिटो योगदान आधारित सामाजिक सुरक्षा ऐनलाई कार्यान्वयन गरियोस् सम्पूर्ण शिक्षक कर्मचारीहरूलाई निशर्त रूपमा उनले खाइ पाइ आएको तलबहरू उपलब्ध गराइयोस् र अहिले सङ्क्रमणकालीन विशेष गरी चैतकोमा कुनै पनि शर्त नराखिकन चैतसम्मको सम्पूर्ण सेवा सुविधा उपलब्ध गराइयोस् र यदि गराइएन भने ती विद्यालयहरू हाम्रा नकारात्मक लिस्टमा परेछन् र त्यसबाट राज्य शिक्षक सम्पूर्ण निकायहरू बसेर तिनीहरूलाई चाहिँ एक प्रकारको कारवाही गर्नुपर्ने अवस्था सिर्जना हुनेछ भने दोस्रो कुरा वैशाखदेखि चाहिँ त्यहाँबाट एउटा समझदारी काम गरौँ समझदारी काम र शिक्षकहरूले पनि पुरै तलब दिनुपर्छ भन्ने अवस्था सिर्जना भएन भने अहिलेलाई हामीले एडभान्सका रूपमा घर परिवार चलाउने नाममा हामीले चाहिँ केही न केही शिक्षक र राहतका कार्यक्रम उपलब्ध गराइयोस् होइन पुरै 100% तलब भत्ता नदिए पनि कम्तीमा शिक्षकहरू भोकै मर्नु भएन अब शिक्षकहरू पेसाका कारणले पनि राहत बोक्नका निम्ति बोरा बोकेर जान सक्ने अवस्थामा छैनन् त्यस कारणले उनको घरबाट पेन्डिङ भएको छ खाना खर्च छैन नेट टेलिफोनका समस्याहरू छन् त्यस कारणले यी सम्पूर्ण शिक्षकहरूका समस्याहरू सम्बोधन गर्दै अगाडि बढियोस् र त्यसमा स्थानीय सरकार विशेष गरी सबैभन्दा बडा समन्वयका निम्ति अग्रसर बन्न सकोस् एन प्याप्सन र प्याप्सनहरू त आफ्नै हकितका निम्ति बढी हेर्ने नै हुन् शिक्षक कर्मचारीका हकित त एउटा गौडमा रहन्छन् यसैले स्थानीय सरकार प्याप्सन एन प्याप्सन यसरी तपाईँहरू जस्ता मिडिया कर्मीहरू र मानव अधिकारवादी र सम्पूर्ण सरकारद्वारा सामाजिक संस्थाहरूलाई शिक्षक कर्मचारीका यी पीडाहरूलाई केही न केही सम्बोधन गर्ने किसिमको कार्यक्रमहरू अगाडि ल्याइयोस् र सामाजिक रूपमा यसलाई चाहिँ उठान गरियोस् भन्ने नै मैले मुख्य रूपमा यो विषय राख्न चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु र सबैको चित्त बुझ्ने गरी समस्याको समाधान होस् हामी कामना पनि गर्छौँ आदरणीय महानुभावहरू हामी अहिले प्रत्यक्ष संवाद गऱ्यौँ संस्थागत विद्यालय शिक्षक कर्मचारी युनियन प्याप्सुका केन्द्रीय सदस्य हरिप्रसाद पौडेलसँग र अहिलेको परिस्थिति शिक्षामा देखिएको विकार परिस्थिति र सँगै निजी विद्यालयहरू अभिभावकबाट फी उठाउन का लागि विज्ञप्ति जारी गरेको अवस्था र सँगसँगै कयौँ शिक्षक शिक्षिकाहरूले चैतसम्म पनि तलब खान नपाएको अवस्था चैतसम्म विद्यार्थीबाट पैसा उठाउने काम भयो तर शिक्षक शिक्षिकाले तलब पाएनन् यो परिस्थितिका सन्दर्भमा हामीले गहन छलफल गऱ्यौँ उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार